बिना अध्ययन चाहिँ नि घोषणा गरेको सरका हो सरकारले आत्यो मैले भन्नुभयो आँत्यो एउटा दुर्गा प्रसाई मलाई त एउटा दुर्गा प्रसाई होइन अब यो राजावादी सङ्गठनदेखि लिएर अरू धार्मिक सङ्गठन सबै लगेर एक धक्का दियो भने त यो घरम गुरुलुम लड्ने रहेछ नि त यो गणतन्त्र सँगैसँग तर्सिने गणतन्त्र कस्तो गणतन्त्र छ नेपालमा एउटा कस्तो लोकतन्त्र आएछ दुर्गाप्रसाई भने एउटा व्यक्ति हो हामीले हेर्दाखेरि आजसम्म उसले कुनै सङ्गठित रूपमा संस्था दर्ता गरेको या पार्टी चलाएको कहीँ पनि आएको छैन ए दुर्गा प्रसाईले पार्टी खोल्यो राजनीतिक विचारै लिएर रा आयो ओहो राजनीतिक रूपले प्रतिस्पर्धामा आयो उसका कार्यकर्ता उत अहिले जनता उत्रेको उसको दुर्गा प्रसाईको कार्यकर्ता हो, हो, का हो र कुनै पार्टीमा सङ्गठित व्यक्तिहरू हो र उहाँहरूले हिजो विश्वासमा लिएका मान्छेहरू अब यो वर्तमान सत्तासँग हाम्रो विश्वास रहेन भनेर उहाँहरूबाट इतर भएर विमुख भएर जानुभयो नेपालीहरू आक्रोशित नेपालीहरू किन यो राजनीतिक संस्कार होइन युवा सँगसँग राजनीतिक संस्कार रहन्छ हामी त राजनीतिक संस्कारमा चलेको भातृ सङ्गठन होला भन्थ्यौँ उहाँहरूले हिजो राजाका पालामा राजाले उहाँहरूलाई प्रतिबन्ध लाउँदाखेरि उहाँले प्रदर्शन गर्न नपाउँदाखेरि उहाँले के भन्नुभएको थियो विगतको सत्तालाई आज त्यही गर्ने तानासाई लाद्ने हो र दुर्गा प्रसाईसँग उहाँहरूको व्यक्तिगत टसल भयो आफै भिड्नुहोस् न व्यक्ति व्यक्ति जनतालाई यो बिचमा किन बुझ्ने जरुरी छ र छैन नि यो चाहिँ मैले युवा सङ्घ र दुर्गा प्रसाईजीको टसल चाहिँ व्यक्तिगत टसल गाउने राज्य सत्ता उपर राज्य सत्ताले छेक्ने जनतालाई दुर्गा परसाईको कुरो छोडिदिनुहोस् न एपिसिडी परसाई अर्को कसैले ल्याएको रहेछ भने उसले के आफ्नो जन जन जनताले बोल्ने आवाजै बोल्न नपाउने त्यो सत्तालाई सुनाउनै नपाउने र एमालेको युवाले भनिसक्यो सुन्न मिल्छ र संस्थाले एउटा व्यक्ति विरुद्ध दुर्गा परसाईलाई किन बढी महत्त्व दिनुभयो उहाँहरूकै बढी महत्त्व दिएको कारणले गर्दाखेरि दुर्गा परसाईले के खेकेन गर्ला जस्तो हो पिटी राख्यो यो त उहाँ म त दुर्गा परसाईलाई अहिले जुन हिसाबले सत्ताले आकलन गरेर म त्यत्रो ठुलो आकलन गर्नुपर्छ होला तर त्यही भएर त संस्था भएन भने राजनीति संस्कारभन्दा तल ओर्लिनु ओर्लिसक्नुभयो उहाँहरू उहाँ सहिष्णु <स्वारीणा> रहेछ हेरौँ दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समारोह सन्दर्भमा कानुनविद गणेश गिरीसँग सम्वाद गर्नेछु देश कता कता चाहिँ नि आन्दोलित हुँदैछ देशमा देश त्यो पाठमा हिँड्दैछ भन्नै पर्दाखेरि मक्सिर साथ थिए भोलि एमाले आफ्नै खालको आन्दोलन सुरुवात गर्ने भनिसकेको छ हिजो मात्रै जुलुस निकाल्यो मङ्गलबार र दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ अहिले चाहिँ केही दिन यता देशभरिबाट चाहिँ नि नेपालीहरूलाई काठमाडौँमा ल्याएर अहिलेको व्यवस्था विरुद्ध सात गतदेखि आन्दोलन गर्ने भनेर घोषणा गरिसकेको छ र यही आन्दोलनमा केन्द्रित आज हामी सम्वाद गर्नेछौँ केही प्रश्न गर्नेछौँ र सरकारले यसैलाई केन्द्रित गरेर विभिन्न ठाउँलाई चाहिँ निषेधित क्षेत्रहरूले घोषणा गरेको छ थप प्रधानमन्त्री कार्यालयको वरिपरि लगायत केही स्थानमा फेरि चाहिँ सरकारले निषेधित क्षेत्र घोषणा गरेको छ तर यसको विरुद्धमा चाहिँ नि न्यायालयमा चाहिँ नि रिट परेको छ शान्तिपूर्ण आन्दोलन गर्न खोज्ने नेपाली जनतालाई आन्दोलन गर्न दिनुपर्छ रिट परेको छ सम्भवतः आज बुधबार सुनवाई हुँदैछ किन सरकारले चाहिँ नि पूर्व निर्धारित केही ठाउँमा चाहिँ निषेधित क्षेत्र घोषणा गर्यो माइतीगर मण्डल बानेश्वर बबर महल लगायत केही स्थानलाई चाहिँ नि निषेधित क्षेत्र क्षेत्रलाई तिस दिनको लागि भनेको छ तर गाउँ गाउँबाट चाहिँ नि यो व्यवस्थाको विरुद्धमा चाहिँ नि मान्छे उतार्छु र हामी आन्दोलन गर्छौँ यो व्यवस्था परिवर्तन गर्छौँ भनेर गर चाहिँ नि घोषणा गरिसकेको छ दुर्गा प्रसाईको टिमले र यसकै प्रदर्शन स्वरूप एमाले पनि आफ्नो युवा युवासँगलाई चाहिँ अगाडि बढाइसकेको छ के अब यो देशमा जुन खालको घटनाक्रमहरू अगाडि बढ्दैछन् यसलाई कसरी हेर्न सकिन्छ के साँच्ची के देश अराजकतिर अप्ठ्यारो परिस्थिति रतिर जाँदै गरेको हो आज हामी यो फाटोमा केही समत गर्छौँ त्यस गरी अहिले एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ पुष्टि हुन बाँकी छ सत्य तथ्य के हो भाई त्यो कुरा बाहिर आउला जोसुकै भए पनि महिलाहरू सुतिरहेको ठाउँमा गएर केही व्यक्तिहरूका स्वरहरू बाहिर आउँछन् तपाईँहरू दुर्गा पर्सानीले ल्याएको व्यक्तिहरू तपाईँहरू घर फर्किनुहोस् भनेर छैन त्यहाँ केही व्यक्तिहरू चाहिँ बोलेको र त्यहाँबाट महिलाहरू चाहिँ सुतिरहेको अवस्थामा छैन उठेर चाहिँ बाहिर निस्केको छैन एउटा भिडियो सार्वजनिक भएको छ जो भए पनि जुन खालको घटना बाहिरिएको छ दृश्य देखिएको छ यो कत्तिको सान्दर्भिक र केटा मान्छेहरू गएर छैन महिलाहरू सुतिरहेकोमा गएर चाहिँ उठाउनु पर्ने यो अवस्थादेखि कसरी चाहिँ यसलाई कसरी हेर्न सकिन्छ अब ती व्यक्तिलाई कारबाही हुनुपर्छ कि पर्दैन पर आज हामी यो पाठो न केही सम्वाद नै सामाजिक सञ्जालमा बाहिर भइरहेको छ कसले गरेको यो कुरा अझै पुष्टि भएको छैन तर युवा सङ्घ भनेर नाम आइरहेको छ यो, यो के हो आज हामी यो पाठोमा केही सम्वाद गर्नेछौँ अब नै आजको कार्यक्रम समारोह सन्दर्भमा आजका अतिथि अर्थात् कानुनविद गणेश गिरीलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ नमस्कार अब सर्वप्रथम हजुर आजको सम्वाद हामी कहाँबाट सुरुवात गर्नेछौँ भने अब सात गते सय नै काठमाडौँमा भेला हुँदै हुँदैछ हजुर दुर्गा प्रसाई लगायत राजावादीहरूले चाहिँ नि काठमाडौँमा चाहिँ नि आमसभा गर्दैछ हजुर यसलाई केन्द्रित गरेर सरकारले चाहिँ विभिन्न समस्या निषेधित क्षेत्र घोषणा गरेको छ यसलाई कसरी लिनु भएको छ यहाँबाट सम्भाव छु आफ्नो पहिला कुरा त सरकारले संविधानमा के व्यवस्था छ नागरिकहरूले संविधान बहुमुजीमै हिँडिरहेका छन् कि कानुन बहुमुजीमै गर्न खोजिरहेका छन् कि कानुन विपरीत गए भन्ने कुरा हेर्नु पऱ्यो हिजो तत्कालीन व्यवस्थामा राजाले गलत गरेका गरे, गरे भनेर आन्दोलन गर्ने त्यस्तै प्रदर्शनहरूमा रोक लाग्दा राजनीतिक मुभमेन्टहरूमा रोक लाग्दा चाहिँ उहाँहरूले ठुलो तानासा भू यस्तो हामीलाई चाहिँ कानुनी रूपमा दमन गरियो हाम्रा चाहिँ संवैधानिक हकहरू हनन भए भनेर उहाँहरूले जुन आरोप लगाउने गर्नुहुन्थ्यो विगतको व्यवस्थामा आज त्यही उहाँहरूले कपी गर्दै हुनुहुन्छ जनताले सार्वजनिक रूपमा भेलै हुन नपाउने दुर्गा प्रसाईजीले के हतियार बोकेर आन्दोलन गर्न आउनु भएको छ बन्दुक बोक्नु भएको छ उहाँहरूले चाहे दुर्गा प्रसाई हुनुहोस् चाहे अर्को कुनै एबिसिडी व्यक्ति हुनुहोस् उहाँहरूलाई शान्तिपूर्वक भेला हुन पाउने वाक् स्वतन्त्रताका कुराहरू आफ्ना चाहिँ राजनीतिक विचार अभिव्यक्तिका स्वतन्त्रताहरू संविधानले नै ग्यारेन्टी गरेको छ त्यो रोक्ने हक दैया सरकारमा छ र पाइन्छ र त्यसरी त्यसो तेसा भए त हिजो तानासा भनेको व्यवस्था र अहिलेको व्यवस्थामा के फरक त उहाँ त कथित गणतान्त्र लोकतान्त्रिक गणतन्त्र भन्दै हुनुहुन्छ यही हो त लोकतन्त्र लोकतन्त्रमा कुरै राख्न नपाउने जनताले सामूहिक प्रदर्शनै गर्न नपाउने जनताले आफ्नो अभिव्यक्ति विचारको अभिव्यक्ति नै गर्न नपाउने या त तिम्रा सारा याबात कदमहरू गलत छन् भनेर जनता विरोधमा प्रदर्शनमै उत्रिन नपाउने यो हरकत भनेको त था। स्थानीय प्रशासन एन मात्र लगाएर जुन किसिमको अहिले देखिरहेको छ यो हेऱ्यो भने त गणतन्त्रको यो लोकतान्त्रिक गणतन्त्रको खुट्टा त हामीले त कटा वासै होला लौरै होला बल्यै होला भने उहाँहरू त ढोडको लप्टी लट्ठीमा यो अधिकार दिएको छैन पाइँदैन प्रष्ट रूपमा भनिदिएको छ हामीले हेर्नु पऱ्यो नि संविधानले के भनेको छ मौलिक हकको धारा सत्र हामीले पल्टाएर हेऱ्यौँ भने विभिन्न किसिमका वाक स्वतन्त्रतादेखि राजनीतिक स्वतन्त्र पेसागत स्वत के अरे यो चाहिँ प्रदर्शनहरू शान्तिपूर्ण प्रदर्शन गर्न पाउने या वा स्वतन्त्रताहरू दिएको छ नि पाँचवटा तर यो अभियान यो आन्दोलन शान्तिपूर्ण होइन सुन्नु भएन यो व्यवस्थाको विरुद्धमा व्यवस्थालाई हटाउनुपर्छ भने चाहिँ भेला भइरहेको आन्दोलन त्यही हो त्यही त वाक स्वतन्त्रता हो मैले भन्नु खोजेको त्यो वाक स्वतन्त्र हो नि दुर्गा प्रसाईजीले अहिले हामी कहीँ पनि सुनिरहेका छैनौँ कि जनतालाई लाठी मुङरी लिएर उपस्थित हुनु बन्दुक बोक्नु ढुङ्गा बोक्नु भनेर त सुनेको छैन हामीले कहीँ पनि मेरो भने यहीँनिर हो अन्त आन्तर्य फरक उहाँले अशान्तिपूर्ण स्थिति सिर्जना गर्नुभयो भने उहाँले चाहिँ आउन लागेका नागरिक लाठी ढुङ्गा मुडा बोक बन्दुक बोक भन्न थाल्नुभयो भने सशस्त्र जत्था तयार गरेर तपाईँको चाहिँ राज्य सत्तामाथि आक्रमणको उद्देश्यले चाहिँ त्यस्ता चाहिँ तपाईँको चाहिँ जमात खडा गर्नुभयो भने त्यो बेलामा रोक्ने होला नि त राज्यले अहिले स्थानीय प्रशासन दुई हजार अठाइसको दफा छको तिन अधिकार तिनको अधिकार प्रयोग गरिरहेको छु भनेर स्थानीय प्रशासनको हामीले सूचना हेऱ्यौँ यो त लजास्पद हो पाँचमा जिल्ला प्रशासन जिल्ला चाहिँ यो हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई जुन अधिकार दिएको छ शान्ति सुरक्षा कायम भन्यो हो नि पहिलो त त्यसपछि छ हो नि छ को क ख ग घ भनेर तोक्या छ नि त दफा छमा त्यो सारा छ एकैचोटि उहाँ छ को उपदफा तिनमा किन प्रवेश गर्नु उहाँलाई प्रवेश गर्नु किन त्यो राइट छैन प्रमुख जिल्ला अधिकारीलाई पनि छैन उहाँले छ कमा भो, भो, र, सा अशान्तिपूर्ण हुने भयो सशस्त्र चाहिँ आन्दोलन हुने भयो अब त्यो आन्दोलनले हुल हुज्जत गरेर अर्कै मोड लियो दिशा परिवर्तन गर्यो र समग्र राज्य व्यवस्थामाथि नै चुनौती सिर्जना हुने भयो र त्यसपछि विभिन्न परिघटनाहरू सिर्जना हुने भए मान्छेको चाहिँ दैनिक रोजीरोटीदेखि लिएर हरेक कुरामा समस्या सिर्जना हुने भएर मान्छेका त निजी सम्पत्तिहरूमाथि आक्रमण हुन लाग्यो भने त्यस्तो अवस्थामा चाहिँ प्रमुख जिल्ला अधिकारीले तत्का त्यही फिल्डमा भनेको छ फेरि भिडमा भिड नियन्त्रण गर्न निर्देशन दिन जानुपर्छ आफै आफै उभिनुपर्छ त्यो प्रदर्शन हुने ठाउँमा अब अथवा उहाँले मातदका अधिकारीहरूलाई खटाउन सक्नुहुन्छ या के छ त कस्तो छ त बस्तीस जिल्ला हरेक घन्टा हरेक मिनटको आकलन गर्ने अधिकार छ नि प्रमुख जिल्ला अधिकारीलाई तर यहाँ त अधिकारको दुरुपयोग भयो प्रमुख जिल्ला अधिकारीबाट हामीले हेरिरहेको छ मैले कुनै यो कुनै यो बादी त्यो बादी भनेर भनिरहेको छैन हामी के भन्छौँ पहिला प्रदर्शन हुन दिनुहोस् न मान्छे आउनै नपाउने तपाईँ नाका नाकामा रोक लगाउने

नै पहिल्यैदेखि नै विगतदेखि नै त्यो निषेधित क्षेत्र हो भने सबै जनतालाई जानकारी छ तर उहाँहरूले हठातमा माइती मण्डलामा किन रोक लगाउनु भयो उहाँ दुर्गा प्रसाईजी होइन हिजो दसौँ हजार ऋणीदेखि लिएर सारा उतार्ने मान्छे माइती मण्डलामा त्यस्ता जुलुस हजारौँ लिएर एमाले होस् काङ्ग्रेस होस् कैयौँले प्रदर्शन गरिसकेका स्थल होइन र माइती घर मण्डला होइन त्यहाँ तोकेको छ फेरि बानेश्वर क्षेत्रमा नि कति त्यो संसद भवनभन्दा कति मिटर परबाट प्रदर्शन त्यहाँभित्र जान पाइँदैन त्यहाँ पनि निषेधित क्षेत्र छ सुरक्षा संवेदनशीलतालाई हेरेर तर यसको मतलब माध्यघर मण्डला भने त हिजोदेखि नै यहाँ मात्र नेपालमा मात्रै चर्चित ठाउँ हो र त्यो त विश्वव्यापी भइसक्यो बाबा प्रदर्शनको लागि के सरकारले गजब ठाउँ बनाइदिए छ विदेशीहरूलाई पनि थाहा छ माथिघर मण्डलामा दैनिक रूपमा प्रदर्शन हुँदोरहेछन् है नागरिकको हक अधिकारदेखि लिएर सारा कुराहरूमा भनिरहेछ तर राज्य कति कमजोर रहेछ भन्ने कुरो त अहिले हेरौँ न हामी एउटा दुर्गा पर्छ पार्टी पनि होइन हामीले हेर्दा त उहाँ त कुनै राजनीतिक पार्टी पनि होइन पार्टी भनेर उहाँले खोइ अहिलेसम्म दर्ता गरे हामीले सुनेको छैन हिजो एमालेकै केन्द्रीय सदस्यको हैसियतमा हुनुभएको हिजो चाहिँ माओवादीका चाहिँ पार्टीमा संलग्न हुनुभएका व्यक्ति आज उहाँहरूसँग उहाँकै तौर तरिका र उहाँहरूको कार्यविधि काम कारवाही पद्धति हेरेर वाक्क भएर यी नेताहरूबाट देश बन्दैन भनेर अथवा उहाँको व्यक्तिगत लालसा पूर्ति भएन के छ त्यो उहाँहरूको भित्र इन्टर्नल कुरा त्यो कुराहरूलाई उहाँले देखाउँदै उहाँ चाहिँ उहाँहरूको एगेन्स्टमा उत्रिँदैको अवस्थामा एउटा दुर्गा प्रसाईसँग सिँगै राज्य संयन्त्र डराउन जरुरी छ र आवश्यक होइन नि त्यो त त्यो त्यो भनेको त राज्य प्रशासन यति कमजोर रहेछ कि एक धक्का जुग दुर्गा प्रसाईको भन्दा अलिकति बढी धक्का दियो भने त गर्म गुरुलम लड्ने स्थिति हुनुहुँदो रहेछ नि त उहाँहरू त्यो गणतन्त्रको पहिला कुरा शासन व्यवस्था भनेको के हुन्छ भने सुशासन र नैतिकता र जनबलमा अडिएको हुन्छ वर्तमान सत्ताले के गुमायो यो व्यवस्था आएपछि उहाँहरूले न जनतालाई सुशासन दिन सक्नुभयो न उहाँहरूलाई सही तरिकाले शासन चलाउन सक्नुभयो भ्रष्टाचारका ठुला ठुला काण्ड बाहिरिने भ्रष्टाचारमा अख्तियारले अनुसन्धान गर्न लाग्यो भने उहाँहरूले वा चाहिँ त्यो भक्त अनुसन्धानै हुन नपाओस् भनेर संसदीय छानबिन समिति गठन गर्ने अथवा कुनै आयोग गठन गर्ने भ्रष्टाचारलाई ढाकछोप गर्ने यही हो त अहिलेको लोकतान्त्रिक गणतन्त्रले दिएको जनतालाई सुशासन भ्रष्टाचारका ठुला ठुला काण्डमा नेता र नेताको आफन्त छोराछोरीदेखि लिएर सारा चाहिँ निर्लिप्त हुने हुँदा हुँदा नेपालकै इज्जत र प्रतिष्ठामा धक्का लाग्ने गरी भुटान भो बो, नेपालीलाई भुटानी बनाएर विदेश लानेसम्मको कुराहरू पनि आए देख्यौँ नि त हामी सुशासन हो नि जनताले हिजो राजाका पालामा यही यावाद गलत काम कारवाही भयो भनेर लोकतान्त्रिक गणतन्त्र ल्याए जनताले राजा फाल्ने मात्रै जनताको उद्देश्य थिएन आमूल परिवर्तन हुन्छ शासन सत्तादेखि लिएर जनताको हरेक विषयमा सर अब बन्य सरकारहरूले सम्बोधन गर्छ भने अब गऱ्यो त गरेन गरे नि हामी कोही पनि सन्तुष्ट छैनौँ म एउटा चाहिँ एउटा चाहिँ कानुनविदको नाताले हेऱ्यो भने तथा अथवा अलिकति राजनीतिक सुझबुझ पनि हामी नजिकबाट राजनीतिक विषयको पनि म चाहिँ राजनीति विषयमा नै पढेको राजनीति शास्त्रको विद्यार्थी भएको नाताले हामी हेर्छौँ नि के हो त यो राजनीतिक एङ्गलबाट हेऱ्यो भने उहाँहरू सक्सेस हो त दुई हजार पैँसठी त्रिसठीको आन्दोलन पछाडि आएको यो लोकतान्त्रिक गणतन्त्रले के स्थापित गर्यो त जनतामाझ देखाउनु सक्नुभयो त सुशासन देखाउनु सक्नुभयो त शासन व्यवस्था कल्याणकारी राज्य हो भनेर आज त्यत्रा मान्छे भूकम्पमा परे यत्रो कोभिडको समय हामी त लाज लाग्छ लज्जास्पद के हो को कोभिडको समयमा समेत समय सरकारको अधिकारीहरूले तपाईँको चाहिँ भ्रष्टाचार गर्नु छोड्नु भएन अख्तियारले छानबिन गर्न खोज्दा अख्तियारलाई नै अवरुद्ध तुल्याइयो यो होइन र हामी त हेर्नु मैले विगतदेखि नै भन्नु गरेको छु अख्तियारमा यदि एमाले समर्थित हाम्रो अहिले सामान्य प्रेम राईज्यू हुनुहुन्छ उहाँ हुनुहुन्थेन र उहाँको अर्को व्यक्ति हुनुहुन्थ्यो भने एमालेका कैयौँ अधिकारीहरूलाई कारवाही भइसकेका हुन्थ्यो होला कति तपाईँको चाहिँ छानबिनमा परिसकेका हुनुहुन्थ्यो होला तर यहाँ त गजब छ आफूलाई जोगाउनको लागि आफ्नै मान्छे लिएर जाने त्यस्ता संवैधानिक निकायहरूमा यो त दुर्भाग्य हो न शासन व्यवस्थालाई हामीले सही ट्र्याकमा हिँडाउनै सकेनौँ आज अथार रूपमा युवाहरू किन पलायन भए विदेश हेर्नु पर्दैन सुशासनको अभाव होला नि रोजगारीको अभाव होला नि हिजो सरकारका सारा उद्योग धन्दाहरू बन्द गर्नुभयो तपाईँलाई मैले चाहिँ सात गतिको आन्दोलनतिर जोड्नु चाहन्छु हजुर पक्कै पक जुन खालका सामाजिक सञ्जाल जुन खालको चाहिँ सम्वाद सुनिएका छन् दुर्गा प्रसाईले चाहिँ नि एमालेको तर्फबाट जुन खालको सम्वाद बाहिरका छन् यो सम्वादले यता कता चाहिँ जनताहरू भिड्ने अवस्थामा देखिन्छ हेर्दाखेरि तपाईँले सुन्नु भएको छ होला एमाले भनिरहेको छ युवासँग एक्लैले देखाइदिन्छ दुर्गा प्रसायको टिमलाई दुर्गा प्रसादले आफ्नै कुराले चाहिँ वक्तव्य दिइराख्नु भएको छ हामी चाहिँ सबैलाई चुनौती दिन्छौँ यो व्यवस्था न हटाइदिन्छौँ खालको सम्वाद आइरहेका छन् फेरि देश कतै मुटबुटतिर गइरहेको थियो भने खालको चाहिँ आभास हुन थालेको छ यो ठ्याक्कै के सन्धि चाहिँ खोजे एमाले र दुर्गा प्रसादले होइन एमाले भने एउटा कुरा हजुर यसरी डिफ्रेन्स हेरौँ एमाले भने त संस्था होला नि हिजो राजनीतिमा सत्ता चलाएर आएको पार्टी होला नि युवा सङ्घ भने नि हिजो सत्ताबाट कतै न कतै नजिक भएको त्यही संस्थाभित्रको एउटा विङ्स होला नि होइन र उहाँहरू भने संस्था हो उहाँहरू भने राजनीतिक पार्टी हो उहाँहरू भने देशमा एउटा यो प्रधानमन्त्री चलाएर आइसकेको पार्टी हो उहाँहरूले यस्तो चाहिँ तपाईँको निर्लज ढङ्गले उत्रिन मिल्छ र संस्थाले एउटा व्यक्ति विरुद्ध दुर्गा पसाईलाई किन बढी महत्त्व दिनुभयो उहाँहरूकै बढी महत्त्व दिएको कारणले गर्दाखेरि दुर्गा परसाईले के खेन गर्दा जस्तो हो पिटिराखेर यो त उहाँ म त दुर्गा परसाईलाई अहिले जुन हिसाबले सत्ताले आकलन गरेर म त्यत्रो ठुलो आकलन गर्नुपर्छ भन्ने लाग्दैन किन उहाँले हुन त भन्नुभएको छ विभिन्न किसिमले जनतालाई कसरी ल्याउन सक्ने उहाँले अनेक किसिमको चाहिँ तपाईँको चाहिँ वक्तव्यबाजी गर्नुभयो होला हजारौँ मान्छेहरू चाहिँ काठमाडौँ आउँदैछ भनेर भनिसक्नु भएको छ आउन पाउनु पर्छ होइन आउन पाउनुपर्छ जनताले आफ्नो आवाज राख्न नपाउने राज्य सत्ता उप राज्य सत्ताले छेक्ने जनतालाई दुर्गा परसाईको कुरो छोडिदिनुहोस् न एबिसिडी परसाई अर्को कसैले ल्याएको रहेछ भने उसले के आफ्नो जन जन जनताले बोल्ने आवाजै बोल्न नपाउने त्यो सत्तालाई सुनाउनै नपाउने तर युवाले भनिसक्यो हो यहाँ चाहिँ चुनौती देखाउँछौँ उहाँहरूले हामी भने भनिसक्यो एउटा कुरा यही त गलत छ यो राजनीतिक संस्कार होइन युवासँगसँग राजनीतिक संस्कार रहन्छ हामी त राजनीतिक संस्कारमा चलेको भातृ सङ्गठन होला भन्थ्यौँ उहाँहरूले हिजो राजाका पालामा राजाले उहाँहरूलाई प्रतिबन्ध लाउँदाखेरि उहाँले प्रदर्शन गर्न नपाउँदाखेरि उहाँले के भन्नुभएको थियो विगतको सत्तालाई आज त्यही गर्ने तानासाई लाद्ने हो र दुर्गा प्रसाईसँग उहाँहरूको व्यक्तिगत टसल भयो आफै भिड्नुहोस् न व्यक्ति व्यक्ति जनतालाई यो बिचमा किन बुझ्ने जरुरी छ र छैन नि यो चाहिँ मैले युवा सङ्घ र दुर्गा प्रसाईजीको टसल चाहिँ व्यक्तिगत टसलको रूपमा लिन्छु महेशजी र उहाँको बिचको टसल चाहिँ यो कुनै संस्थागत टसलै होइन यहाँको सँग सडकमा आइसक्यो तपाईँले हिजो राति देख्नु भएन यहाँ के जुन होइन आयो होला तर त्यही भएर त संस्था भएन भने राजनीति संस्कारभन्दा तल ओर्लिनु ओर्लिसक्नुभयो उहाँहरू उहाँहरू सहिष्णुतै रेन्ज हेरौँ न दुई चार दिन दुर्गा परसाइले के गर्दो रहेछ राज्यले एक्सन लिइहाल्छ राज्यको यता प्रहरी सेना सशस्त्र दुनियाँ अनि सुरक्षा यन्त्र सारा राखेका छैन आइसक्यो जो चाहिँ व्यवस्थाको विरुद्धमा बोल्छ राज्यको मिसाउन खोजिरहेका छन् भ्रष्टाचारको बारेमा विरुद्ध सुशासन कायम गर्नुको लागि हाम्रो चाहिँ यो आन्दोलन सुरुवात भइसक्यो हेर्नु जति जति सत्ताले जनबल र नैतिक बल नैतिकता घुमाउँदै जान्छ यस्ता जनवारहरू आइरहन्छन् दुर्गा परसाई भोलि ब्याक हुनुभयो भने अर्को परसाई आउँछ बाबा सत्ता जहिले पनि जनबल र नैतिक बलमा अडिएको हुन्छ उहाँहरूसँग यो दुइटै छैन अहिलेसँग सत्तामा न उहाँहरूसँग जनबल छ अब न तपाईँको चाहिँ नैतिक बल छ दुइटै गुमाइसक्नु भएको छ त्यहाँ भ्रष्टाचार र कमिसन तन्त्रमा जर्जर भएर मुलुकलाई खत्तम बनाइसक्नुभयो उहाँहरूले के दिनुभयो नयाँ हामीले के पायौँ अहिलेको वर्तमान लोकतान्त्रिक गणतन्त्र भनेको सत्तासँग के पायौँ हामी नागरिकहरूले के भएको छौँ छैन त्यस्तो केही पाउनु भएको छैन छैन हामीले पाएको यही एउटा वाक् स्वतन्त्रता बोल्ने स्वतन्त्र पाइरहेछौँ अहिलेसम्म आजसम्म उहाँहरूले त त्यो जुलुस प्रदर्शनबाट आउला दुर्गा प्रसादले ठुला ठुला कुरा राख्ला भने त्यही पनि रोक्न खोज्नु भएको छ मिलेन राख्न दिनुहोस् न शान्तिपूर्ण हो कि होइन हेर्नु सुरक्षा संयन्त्र सा। सारा छ सुरक्षा संयन्त्रले हेर्छ उहाँहरूले कुनै हतियार प्रशासन किन किन्डहरू सरकार किन्ड हो यही त मैले भने अघि उहाँहरू त ढोडको लट्ठीमा उभिनु भएर रहेछ नि त उहाँहरूको जग हेर्नुहोस् न जुवाहरूको जगै धर्म राइसकेको स्थिति छ नि किनभने नैतिकता गुमाइसक्यो क्या जनवरसाई घोषणा गर्नुहुन्छ हो हामी यो आन्दोलनबाट चाहिँ राज्य स्थापना गर्छौँ सनातन धर्म कायम गर्छौँ अनि सरकारले एक महिनाको लागि चाहिँ नि काठमाडौँको विभिन्न ठाउँलाई निषिद्ध क्षेत्र घोषणा गरे यहाँ मैले यहीँनिर भन्छु बिना अध्ययन गरी चाहिँ नि घोषणा गरेको हो yeah, सरकारले आत्यो मैले आ त्यो एउटा दुर्गा दुर्गाप्रसाई मलाई त एउटा दुर्गा दुर्गाप्रसाई होइन अब यो राजावादी सङ्गठनदेखि लिएर अरू धार्मिक सङ्गठन सबै लगेर एक धक्का दियो भने त यो घरलाम गुरलुम लड्ने रहेछ नि त यो गणतन्त्र एउटा दुर्गा दुर्गापरसाईसँग तर्सिने गणतन्त्र कस्तो गणतन्त्र आएछ नेपालमा एउटा कस्तो लोकतन्त्र आज दुर्गा दुर्गाप्रसाई भने एउटा व्यक्ति हो हामीले हेर्दाखेरि आजसम्म उसले कुनै सङ्गठित रूपमा संस्था दर्ता गरेको या पार्टी चलाएको कहीँ पनि आएको छैन या दुर्गा प्रसाईले पार्टी खोल्यो राजनीतिक विचारै लिएर रा आयो ओहो राजनीतिक रूपले प्रतिस्पर्धामा आयो उसका कार्यकर्ता अहिले जनता उत्रेको उसको दुर्गा प्रसाईको कार्यकर्ता हो र कुनै पार्टीमा सङ्गठित व्यक्तिहरू हो र उहाँहरूले हिजो विश्वासमा लिएका मान्छेहरू अब यो वर्तमान सत्तासँग हाम्रो विश्वास रहेन भनेर उहाँहरूबाट इतर भएर विमुख भएर आक्रोशित नेपालीहरू आक्रोशित नेपालीहरू किन वर्तमान सत्ताले त्यो नैतिक बल गुमायो तिनै जनतालाई आधार बनाएर यो सत्ता टिकेको थियो यो सत्ता अझै पनि टिक्ला पुरै जनआधार गुमाएको यो सत्ताले म अझै पनि भन्दिनँ तर यही रेसियोमा यही हिसाबले चल्नुभयो अबको दिनहरूमा पनि यो वर्तमान सत्ताले र यो व्यवस्थाले छिटै नैतिक बाल जनबलदेखि लिएर सबै अदर बिस्तारै यो देखिएर दमनमा उत्रियो भने अन्तर्राष्ट्रिय समर्थन समेत गुमाउँदै जान्छ यो पनि सन्दर्भ अब यही यस yes. अब यो दुईवटा टकरावको एउटा पाठ होला हजुर हजुर तर हिजो रातिको होला सम्भवत एउटा भिडियो चाहिँ नि सार्वजनिक भएको छ अहिले भाइरल भइरहेको बारे छ समाजसँग तपाईँले पनि हेर्नु भएको छ होला मेरो विचारले त्यहाँ चाहिँ नि महिलाहरू सुतिको ठाउँमा चाहिँ नि युवा सङ्घ भनेर चाहिँ नि उकालत गरिएको छ त्यो युवा सङ्घ हो कि त्यो पनि पृष्पुष्टि हुनु बाँकी छ तर पक्कै पनि त्यहाँ केटा मान्छेहरू गएर चाहिँ नि महिलाहरूलाई चाहिँ नि उठाएर तपाईँहरू दुर्गाप्रसाईको आन्दोलनमा आउनु भएको हो भनेर चाहिँ भनेको छ संवाद सुनिन्छ हेर्दाखेरि र त्यहाँबाट चाहिँ महिलाहरूलाई चाहिँ उठाएर त्यहाँबाट निकालेको देखिन्छ अब यो भिडियो जुन देखिएको छ जोसुकै होस् जसरी महिला भएको ठाउँमा चाहिँ जसरी केटाहरू चाहिँ बोलिरहेको देखि सुन्न सकिन्छ त्यो दृश्यलाई कसरी हेर्ने त होइन त्यो त जोसुकैले गरोस् पहिला त सुतिरको ठाउँमा चाहिँ झनै मिल्दैन एउटा पहिला कुरा त जोसुकैले गरोस् त्यो आपत्तिजनकै छ मान्छेले तपाईँको घाँस बाँस आवास हुन्छ नि त्यो आवासको स्वतन्त्रता पनि पर्छ क्या त्यहाँ त्यहाँ उहाँहरू सुतिरहनु भएको ठाउँमा त्यही माथि महिलाहरू त्यहाँ माथि महिलाहरूको संवेदनशील ठाउँमा गएर कसैले धम्क्याउने तर्साउने कुनै किसिमले कुनै प्रयोजनबाट गर्छ भने त्यो सधैँ कानुन हातमा लिने काम हो त्यसमा त कानुनी कारवाहीको दायरामा ती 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 संलग्न व्यक्तिहरू भनेका त्यस्ता को को संलग्न छन् त्यस्ता व्यक्तिहरूलाई सरकारले कानुनी दायरामा ल्याउनु पर्छ त्यो कानुनी दायरामा ल्याउने पर्छ मात्र होइन कर्तव्य नै हो सरकारको फेरि त्यो गर्नुपर्छ देखिनुपर्छ जनताले ओहो तपाईँले पनि त पहल गर्नु पर्ला होइन अब यो त मानव मानवाधिकार आयोगदेखि लिएर मानव अधिकारवादी विभिन्न सङ्घ संस्थाले केटा मान्छे भएको एउटा ठाउँमा थियो होला केटा मान्छे भएको ठाउँ पनि सुतिरेको बेला जानु मिल्दैन होला एक हिसाबले त होइन कोही पनि नागरिकहरू साथी त्यही माथि लेडिज भएको ठाउँमा चाहिँ केटा मान्छे चाहिँ प्रवेश गरेर सुतिएको माइलालाई उठाउनु मिल्छ होइन त्यो त हर हालतमा मिलेन त्यो त कानुन हातमा लिइसक्नु भयो मैले भनिसकेँ नि जसले गर्यो कामरात होइन हो गलतै हो गलतलाई हामीले जहिले गलत भन्नुपर्छ मेरो भनाइ के भने कानुन हातमा लिने काम कहिले पनि कसैले पनि गर्न मिल्दैन कानुन बमोजी हुनु पर्यो नि यदि उहाँहरू गलत तरिकाले आएको थियो भने त्यहाँबाट उठाएर लाने के गर्ने भने त सुरक्षा संयन्त्रका मान्छेहरूदेखि लिएर अरू प्रशासनिक इकाइका मान्छेहरूले हेर्ने होला नि त त्यो विषय सुरक्षाकर्मी मिल्दैन सुरक्षाकर्मी सुरक्षाकर्मीले के कस्तो प्रयोजनमा कस्ता मान्छेहरू आएर बसेका रहेछन् भने सामान्य बेलामा चाहिँ चाहिँ उठाउनु भएको छ सामान्यते यो यहाँलाई भनौँ सुतिर अहिले पो महिलाहरू सा। सा हुनुभयो त त्यहाँ पुरुषै हुनु हुनुहुँदो रहेछ हतियारसहितको जत्था रहेछ भने सुरक्षाकर्मीले के छ भने शङ्कास्पद कुरामा हेर्न पाउँदैन र पाउँछ एकछिनको लागि महिलाहरू उहाँहरू त नियत्थ हुनुहुन्थ्यो हामीले सानो क्लिप्स हेरे हो मैले नियत नियत्थ केही पनि छैन सुतिरहेको बेलामा उठ्ने बेला हुँदै तर्खर गर्दा गर्दै स्थिति देखियो तर त्यो त्यसमा चाहिँ अरूले गर्नु त गैर कानुनै भइगयो होइन कानुन विपरीतकै कार्य भइगयो तर इभन सुरक्षाकर्मीले गर्न पऱ्यो भने नि त्यसका आफ्ना दायराहरू छन् जस्तो कसैले ए उहाँहरू कतै हतियार सतियार केही चिज बोक्नु भएको छ कि हेर्नुहोस् भन्नुसक्छ सुरक्षा संयन्त्रले त्यसलाई हामीले अन्य पार्टी हो हजुर लेडिज भएको ठाउँमा महिला भएको ठाउँमा महिला परि जान्छ जान्छ तर यता केटाहरू बोलिरहेका छन् सम्वादमा त्यही माथि युवासँग भनिरहेका छन् त्यो पुष्टि भएको छैन तर यहाँ त केटा मान्छे गइरहेका छन् नि सम्वादमा होइन त्यो त मैले भनिहालेँ जोसुकै जाओस् जुनसुकै ठाउँकोले जाओस् या त उहाँले युवासङ्घको गाउँ होला या अर्कै गाउँ होला या सरकारको अन्य कुनै जो विगतमा हुन्थ्यो नि भिजलान्ते पठाएको भनेर तर्साउने भए उ गर्ने गर्थे नि त्यस्तै गरी चाहिँ कसैले अरूलाई पठाएको होला कुनै परिचालित मान्छे गएको <laughs> होला जोसुकै जाओस् तर त्यो गैर कानुनी नै हो त्यसलाई त त्यस्ता व्यक्तित्वहरू व्यक्ति जो जो संलग्न छन् त्यसलाई त कानुनी कारवाहीको दायरामा ल्याउनु पऱ्यो त्यहाँ त भिडियो क्लिप्स होला उहाँहरू त्यो त्यो सुतेको ठाउँ हेर्दाखेरि कुनै रेस्टुरेन्ट होला के अरे होटल लज होला काहीँ न काहीँ भिडियो क्लिप्सहरू होला ती व्यक्ति को को भन्ने त त्यो भिडियो क्लिप्सहरूमा आइहाल्छ सिसिटिभी क्यामेराहरूमा त्यसमा चाहिँ खिचिएका हुन्छन् त्यो कुरालाई लिने सरकारले इनिसिएसन लिएर ए यो त गलतै गराएर छ भने कारवाही गर्नुपऱ्यो नि ती व्यक्तिहरूलाई सार्वजनिक यत्रो जिल्ला प्रशासन दुर्गा प्रसाईले जुलुस ल्याउला भन्ने थाहा पाउने पाँच सात दिन अगाडि थाहा पाउने प्रशासन कार्यालयले त्यो चाहिँ देख्दैन र देख्नु पऱ्यो नि त्यसो हो भने त उहाँ त कानुन बनाउने कारवाही गर्ने इकाइ हो नि निकाय हो नि त त्यो भन्दाखेरि ए यावाद कुराहरू मैले के भन्छु भने चाहे दुर्गा प्रसाईले प्रदर्शन गर्नु चाहे अर्को राजावादीले प्रदर्शन गरो अर्को गणतन्त्र विरोधीले प्रदर्शन गर्ला अर्को लोकतन्त्र विरोधीले प्रदर्शन गर्ला जसुकैले प्रदर्शन गरोस् तर संविधानले एउटा राइट के दिएको छ भने विचार र अभिव्यक्तिको स्वतन्त्रता राख्नु जसले नि जायज तरिकाले राख्न पाउँछ प्रदर्शन गर्न पाउँछ शान्तिपूर्ण भेला हुने जुलुस निकाल्ने विचार राख्ने ज्ञापन पत्र बुझाउने ध्यान आकर्षण गर्ने यी सारा कार्यक्रमहरू गर्न सक्छ तर राज्य पहिल्यै तर्सेर यही यसले पो यसो पो कर्ला भनेर अनुमानको भरमा एक्सनमा उत्रिनु मिल्दैन के देख्नु पऱ्यो त भोलि जनताले भने दुर्गा प्रसाईजीका मान्छेहरू आएर यहाँ भितन्ड मचाएको निजी सम्पत्तिमा नि आक्रमण गर्न थाल्नु भएको नियन्त्रणभन्दा बाहिर गएको ध्वंसात्मक गतिविधि गर्न लाग्नु भएको आगजनी लगायतका काम कारबाही गर्न लाग्नु भएको यस्तो खालको देखियो र भौतिक रूपमै कोही व्यक्तिहरूमाथि साङ्गातिक रूपले आक्रमणतर्फ उत्रिन थाल्नुभयो भने सिडिओलाई सम्पूर्ण अधिकार छ सा, शान्ति सुरक्षाको नाममा उहाँले कर्फ्यू नै लाउन सक्नुहुन्छ किन हिजो कर्फ्यू लगा लगाएन हिजोको दिनहरूमा त अहिले त त्यो त्यही स्थिति त देखाएको छैन स्थानीय प्रशासनले मैले भन्न खोजेँ उहाँहरू त पहिल्यै तर्सिसक्नुभयो हो दुर्गा परसाईले मान्छे ल्याएर आउने भयो के यो देशभरि आवत जावत गर्ने सबै नागरिकहरूलाई स्वतन्त्रता छैन र यो पर्ने पर हो र वर्तमान सत्ता यो वर्तमान सत्ता त तिलमिलायो भन्छु म त दुर्गा एउटा दुर्गा परसाई बोल दसवटा दुर्गा परसाई धन्यवाद दुर्गा परसाईको मात्रै होइन यो अभियानमा कयौँ राजावादी समूहहरू पनि यसमा छन् पार्टी पनि छन् भने पनि संवाद बाहिर आउँछ भलै उहाँहरूले चाहिँ आफूलाई प्रत्यक्ष रूपमा चाहिँ समावेश नगरे पनि उहाँहरूको पूर्ण रूपमा समर्थन र ठुलो सङ्ख्यामा काठमाडौँमा आउँदैछन् जनताहरू र त्यो आन्दोलन सात सातगती मात्र होइन सातगतेदेखि लगातार आन्दोलन हुन्छ भन्ने पनि संवाद बाहिरेको छ र व्यवस्था परिवर्तन हुँदैछ हामी चाहिँ यहाँबाट जाँदैनौँ भन्ने पनि एक खालको उकाल गरिएको छ त्यो सम्भावना र तपाईँले देख्नुहुन्छ होइन त्यो पनि ए बाबा आन्दोलन गर्छ आन्दोलन गर्न पाउनलाई त यो संविधानले यो सारा व्यवस्था गर्यो आन्दोलनै गर्न नपाउने भन्ने हुन्छ यो आन्दोलनले फाले होइन उहाँहरूले राजा आज आफ्नो विरुद्ध आन्दोलन हुँदा चाहिँ डराउनु पर्ने त्यो आन्दोलनमा उत्रिने जनताहरूको समर्थन कसरी लिन सकिन्छ सुशासन केन्द्रित गर्ने भ्रष्टाचारलाई निर्लुप्त पार्ने सरकारको पा, पा, काम कारवाहीमा चुस्तता ल्याउने यो सारा देखाउने यी जनता प्रदर्शनमा उत्रिनुपर्छ वर्तमान सरकार सरकारको उहाँहरूले त त्यो नैतिक बल गुमाइसक्नुभयो त्यो त्यो चाहिँ तपाईँको जनबल गुमाइसक्नुभयो यो हो नि स्थिति भन्दा हिजोको व्यवस्थामा चाहिँ उहाँहरू प्रदर्शन गर्दा चाहिँ दमन भयो भन्ने यो के त उहाँहरूले गरेर योभन्दा एक प्रकारको दमनै हो किनभने आउला भनेर काम गर्नु भनेको त दम नै हो त्यसमा के भन्छ संविधानले चाहिँ ग्यारेन्टी गरेको छ फेरि पनि यो लोकतान्त्रिक संविधानले म त यो भन्छु दुर्गा प्रसाईलाई जति राइट छ सबैलाई राइट छ युवा सङ्घले प्रदर्शन गर्न लाग्दा सरकारले निषेधाज्ञा लगाउँछु भनेको छ र छैन नि भोलि दुर्गा पर... के अरे नि युवा सङ्घ मात्र होइन माओवादीको सङ्घ आउला सङ्गठन आउला अर्को कुनै पार्टीको सङ्गठन आउला जसले पनि प्रदर्शन गर्न पाउनु पऱ्यो पाँ नि शान्तिपूर्ण भेलै गर्न नपाउने जुनसुकै होस् राजावादीले गरोस् कि एमआलएको सङ्गठन गरोस् कि जनमोर्चाकोले गरोस् कि होइन ऊ विप्लब्धिहरूले चाहिँ खुल्लम खुल्ला आएर चाहिँ गर्नु हो गर्नुहोस् कि बिना हतियार त आउनु पाइयो नि त्यस त्यसको लागि त संविधानले लोकतान्त्रिक संविधानले त्यो सारा मौलिक हकको व्यवस्था गरे हो नि नागरिकहरूको त्यो कुरा चाहिँ हेर्दैन भने अनि स्थानीय प्रशासन एन एन दुई हजार अठाइसले पनि के भन्छ भने चरणहरू तोकेको छ क्या त्यसको एकैचोटि सिड्युल निषेधाज्ञा लागि लगाइहाल्नु पाउँदैन त्यो अधिकार छैन त्यो अधिकार छ अधिकारका फ्रेजहरू छन् पहिलो अधिकार होइन हो यो होइन यसरी निषेधाज्ञा डाइरेक्ट दफा तिनमा उत्रिन पाउने छ एक किन छ किनबद्ध किन राखेका त्यसो भए यी सारा क्राइटेरियाहरू क्रस भयो अब शान्ति सुरक्षामा र सरकारले हस्तक्षेप गर्दै नगरी सुखै पाउने भयो भने निषेधाज्ञा लगाउनै पर्ने भन्ने पर निषेधाज्ञा निषेधित क्षेत्र मात्रै हो र सरकारले चाहेपछि कर्फ्यू लगाउने गोली हान्ने आदेश पनि दिने अधिकार छ सिडिओलाई छैन र हामीले हिजो देखेका होइनौँ आज पनि छ त्यो अधिकार त्यो अधिकार त जिउको दिउँछ भनेपछि प्रशासन आत्ति हाल्न पर्ने के छ अब जुन खालको सम्वाद हेर्ने हो समाज सञ्जाल लगायत विभिन्न ठाउँमा चाहिँ सरकार डराएको होला अब यो सरकार ढलिहाल्ने हो कि यो व्यवस्था हट्ने नै हो कि एक खालको सम्वाद पनि चल्नु थालेको छ हेर्दाखेरि त्यो अवस्था आइसक्यो म त हेर्नुहोस् न यो टिकटक के जति सामाजिक सञ्जालहरू विभिन्न बन्द भयो नि बन्द गर्ने प्रयास गर्यो यसलाई पनि यसैसँग जोडेर हेर्छु कि एउटै दुर्गा परसा जतिखेर नै टिकटकमा बोलेको बोले के के भन्या हो के के होइन उहाँको हेऱ्यो भने फेरि त्यो राजनीतिक संस्कारयुक्त त्यो अभिव्यक्ति पनि देखिँदैन अन्टासन्टा जेसुकै बोल्नु <laughs> भएको छ नि जे मन लाग्यो जे मन लाग्थ्यो हामीले हेरिरहेको छौँ कतिपय कुरा राजनीतिकतिर केन्द्रित छ कतितिर कमर्सियल कुराहरू विशेषसँग सम्बन्धित छ कोही ऋण मिनाका कुरा पनि छन् त्यसपछि चाहिँ तपाईँको अन्य किसिमका चाहिँ चाहिने नचाहिने कुराहरू पनि किन कन्ट्रोल बोलिरा हो तपाईँको अनुत्तर प्रश्न पारिदिन्छु म हजुर दुर्गा प्रसाईले एउटा ठाउँमा कार्यक्रम गरे हजुर त्यहाँ चाहिँ श्रीमान गम्भीरहरू चाहिँ राष्ट्रिय गान हुने गाएँ त्यसपछि नि सरकार चुपचाप हो किन चुपचाप मैले गणतन्त्र राष्ट्रिय र होइन नि गणतन्त्रको खुट्टाको आम्यो भने त्यही हो मैले उहाँलाई एक्सन लिन सक्थ्यो दुर्गा प्रसाङले तपाईँ तपाईँ हो यही मैले भने उहाँहरूको उहाँहरूले नैतिक बल गुमाउनु भएको रहेछ उहाँहरूले आफ्नो शक्ति घुमाइसक्नुभयो जनआधार पनि बिस्तारै वर्तमान सत्तामा सामेल भएका राजनीतिक दलहरूले गुमाइसके किनभने त्यो श्रीमान गम्भीर चार वर्ष अगाडि त्यहाँ कसैले चाहिँ त्यसरी गरी गएको थियो भने सब जनता त्यहीँकै लोकल जनताले उठेर लो ढुङ्गा हालेर लखर्थ्यो त्यो श्रीमान गम्भीरको गीत तपाईँको चाहिँ त्यो राष्ट्रिय गान पुरा पुरानो राष्ट्रिय गान बजाउँदा होइन र राजावादीहरूदेखि लिएर रा कसैले पनि कुनै पनि ठाउँमा कार्यक्रम गर्न पाउँछ आँट हेरौँ न उहाँ उनीहरूलाई थाहा भइसक्यो सैता सत्ताले नैतिक बल र जनबल गुमाइसकेको छ अब उहाँहरूसँग नैतिक बल पनि छैन जनबल पनि छैन भने बुझिसके नि त्यो हो नि कुरा कमजोरमा आइपुग्यो अवश्य हो गणतन्त्र ट्र्याकमा हिँड्न सकेन गणतन्त्रको मतलब सबैलाई संविधान र कानुनमा मिड्न भन्यो हो संविधान र कानुनभन्दा माथि हो उहाँहरू नेताहरू राजाभन्दा पनि माथि हुनुभयो उहाँ त उहाँहरू त अहिले हामी त त्यो देखिरहेको छौँ भ्रष्टाचारमा हिजो राजाको बालामा जस्तासुकै व्यक्तिहरूलाई छानबिन हुन्थ्यो हुँदैन थियो कालमा पनि हुन्थ्यो पछि तपाईँको यो छयालिस साल पछाडि पनि भयो खुम्बहादुर खड्का लगायतका व्यक्तिहरू नै जानु भएन भ्रष्टाचारमा अहिले त कुनै मन्त्री उप तपाईँको छानबिन हुन लाग्यो भने पहिल्यै बाजा बच्छ अनि त्यसपछि के गर्छ सरकारले ग्रान्ड डिजाइन जो भएका भ पनि जेल होइन म हेरौँ न छानबिन हुने भयो भने बचाउने आयोग खडा हुन्छ क्या यो दुर्भाग्य हो नि त जनताले के हेर्छ भने सुशासनमा त के हो भने कारबाही ट्र्याकमा ल्याउने हो नि त भ्रष्टाचारमा कारबाही भ्रष्टाचारमा भ्रष्टाचार गर्ने निकायले छानबिन प्रारम्भ गरिसकेपछि आयोग खडा गरेर हेर्न मिल्दैन अख्तियारले हात हालिसकेको विषयमा हिजै मात्र देख्नु भएन दुई दिन अगाडि छानबिन आयोग संसदीय समिति गठन गर्नुभयो कहाँ सुतेर बसेको थियो त आज छ छ महिनासम्म यो संसद आएको त एक वर्ष भयो उहाँहरू कहाँ सुत्नु भएको थियो निधाउनु भएको थियो उहाँले त पहिल्यै छानबिन गरे भए हुन्थ्यो अब अख्तियारले हात हाल्यो ए यसमा कारवाही गर्न पर्छ भ्रष्टाचारको विषय देखियो भने हात हालिसकेर इनिसिएसन लिएर छानबिनको प्रक्रिया अगाडि बढाउँदा संसदीय समिति भन्नुहुन्छ यो भने त के हो यही हो कुशासन यही हो नैतिक बल गुमाएको भनेको यही हो जनबल गुमाएको भनेको अब जनताले के हेरेर भन्यो त भन्दा ल हेर भ्रष्टाचारी जोगाउँदा फेरि आयोग भएछ फेरि भ्रष्टाचारी जोगाउन फेरि चाहिँ संसदीय छानबिन समिति सुनकाण्ड कहाँ हरायो केपी ओलीजी उफ्रियो उफ्रिउन्थ्यो भूतपूर्व प्रधानमन्त्री ल ल ल ल आयोग उहाँले के गर्नु भयो आयोग गठन गर्नुभयो लज्जास्पद होइन त्यो जोगाउने आयो खडा गर्ने भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा लाने कि जोगाउने आयो खडा गर्ने हामीले हेर्दा त जोगाउनु उहाँले त त्यो छानबिन समिति होइन हामीले लिगल आयले हेर्दाखेरि पनि भोलि प्रतिवेदन कस्तो त्यो के देला हामी मल्लिक आयोगको प्रतिवेदनदेखि लाल आयोग हुँदै आजसम्मको हरेक आयोगहरूको प्रतिवेदनहरू थन्क्याउन दराजमा थन्क्याउन ल्याउने हो त्यो कुनै प्रतिवेदन सार्वजनिक भएको यहाँले सुन्नु छ आजसम्म कारवाही भएको छ इभन छयाली इभन पञ्चायतकालको त्यो मल्लिक आएको प्रतिवेदनसम्म आजसम्म सार्वजनिक भएको छैन जनताले हेर्न पाउने गरी भनेपछि उहाँहरूले आयो खडा गरेका कुरा भोलि प्रतिवेदनको रूपमा जनतामा आउला भने कसरी विश्वास गर्ने यो त जोगाउ आएको सबैलाई थाहा छ त्यसमा असीको असीको दशकमा आइपुग्दाखेरि गणतन्त्र कमजोर अवस्थामा छैन उहाँहरूकै कारणले आज उहाँहरूको खिलाफमा जनमत किन तयार हुँदैछ भने तपाईँलाई के कुरा प्रश्न पारौँ भने हिजो पाँच कति हजुर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र माओवादी हजुर पक्षधर पक्षधरबीच हस्ताक्षर भएको शान्ति सम्झौताको लागि हजुर सत्र वर्ष पुरा भयो हजुर त्यस भए गणतन्त्र बनेको छैन सत्र वर्ष पुरा हुँदाखेरि आज कमजोर अवस्थामा छ यसरी बुझौँ हो कन् कमजोर अवस्थामा त्यो पनि जनाधार गुमाइसक्नुभयो क्या अब अब हेर्नुहोस् अब त चौरासीको चुनाव पनि उहाँहरूले गराउन सक्नुहोला कि नसक्नुहोला भने देखिसक्यो कि स्थिति त्यहाँसम्म गइसक्यो त्यहाँ पुग्दैन त्यसो भए तपाईँहरूको बुझाइ हाम्रो स्थितिमा हामी त शान्तिपूर्ण रूपमा चौरासीमै चुनाव हुनुपर्छ भन्ने मत राख्छु म त व्यक्तिगत रूपमा त किनभने सधैँ निर्वाचनको माध्यमबाट नै शासन सत्ता परिवर्तन सत्ता परिवर्तन हुँदा हुने शासन नभनौँ शासन व्यवस्था त यही रहला त नरहन पनि सक्ने स्थिति क्रिएट कसले गर्यो त त्यसको जवाफ त्यही उहाँहरू होइन फैलाइदिनु भएको हो सरकारको बुझाइ हुन्छ नि त होइन होइन केही असन्तुष्ट नभएका होइनन् होइन तर कैयौँ व्यक्तिहरू राजनीति विश्लेषण विज्ञहरूले अफवा फैलाउँदैछन् होइन एकदम गलत मैले भन उहाँहरूले आयोग खडा गरेर चोख्याउन खोजेको कुरा अफवा हो भ्रष्टाचारीहरूलाई छानबिन गर्नलाई अख्तियारले हात हालेको कुरामा संसदीय छानबिन गर्न खोजेको कुरा अफवा हो त्यो यस्ता त कैयौँ छन् नि त यो दर्जन उहाँहरूले गरेको कृत्य हामीले हेरिरहेछौँ नि नजिकबाट अनि राज्य विशेषबाट सहयोग पाएका राशिहरू हेऱ्यौँ भने राजनेताहरूको करोडौँका राशि चाहिँ राज्य स्रोतबाट दिएका छन् त्यो अफवाह हो त्यो तपाईँलाई जति राइट छ त्यो नेतालाई नि त्यति नै राइट हो उहाँहरूलाई पनि तपाईँलाई राज्यले जति संरक्षण गर्नुपर्छ ती नेतालाई नि त्यति नै संरक्षण गर्नुपर्छ मात्र यति शासक भएको नाताले फरक पार्दैन के भने उहाँहरू त शासक भनेको त के हो भनेको छ नि कुनै विद्वानले हामी त जनताको नोकर हौँ शासक भनेको त त्यो हो नि शासन सत्तामा बसेर ब्रह्म लुट गर राज्यको स्रोत र साधन दोहन गर आफ्नो मन लाग्यो जे मन लाग्यो गर स्वेच्छाचारी त गर भने हो र होइन होला नि त तर यहाँ के भइदियो सत्ताको आडमा जुन स्वेच्छाचारी नाङ्गो नाच नाचिरहेको छ वर्तमान सत्ताले यो बैसठी त्रिसठीको आन्दोलन पछाडि नै हामी हेरेर केही समय उहाँहरूले राम्रै काम गर्नुभयो किन राम्रो काम गर्नुभयो भने देखिन्छ क्या त्यो बेलामा कसैले राजावादीहरूले उहाँहरूको विरोधमा आन्दोलन यसो उसो केही कुरा राख्न लाग्यो भने जनता नै उठेर ढुङ्गा नगर्थ्यो कुनै पार्टीले भन्नै पर्दैन थियो कि जनता त्यति किनभने केही गर्लान् भनेर जनबल थियो नि <laughs> त उहाँहरूसँग त्यो जनबलको कारणले अर्को इतर पक्षले कार्यक्रम पनि राख्ने कि नराख्ने भाँड्ने हो कि बिथेल्नु हो कि भन्थे डरले किन जनता थिएन नि त उतापट्टि अब अहिले उताको पल्ला भारी किन बनाइदिनु त उहाँले आफै भारी बनाइदियो भने आफ्नो पक्षमा भएका जनतालाई अर्को पक्षमा जाने वातावरण कसले बनाएको त्यसो दोषको भागीदार कु उहाँहरू होइन हामी राजनीतिक आँखाबाट हेरौँ न यदि उहाँहरूले साह्रै सुशासन दिनुभएको थियो भने विकास निर्माणलाई त्यही अनुसार अगाडि बढाउनु भएको थियो भने भ्रष्टाचारलाई हेरौँ त यहाँ अस्ति आउनुभएको गृहमन्त्रीज्यूले भ्रष्टाचारमा जस्तो ठुलो एक्सन लिनुभयो हो नारायण गाजेज्यूलाई संसदीय छानबिन कमिटी गठन गराएर के अरे अझ आयोगै खडा गरेपछि उहाँको त्यसपछिका दिनहरू हेर्नुहोस् त उहाँ चुपचाप साइलेन्स बस्नुभयो उहाँको मन्त्री पदै जाला भन्ने पनि डर पनि भयो होला किनभने उहाँ जुन एक्सनमा जानुभएको थियो जुन स्पिडमा नारायण काजी श्रेष्ठज्यूको स्पिड त घटिसक्यो नि देखिसक्यो नि त त्यो त किन छानबिनबाट डराउनु भयो त तर्सिनु भयो नि त अब किनभने अब त्यो बेला तत्कालीन सत्ताधारी दल र अहिले विपक्षी दलमा रहेको एमालेका नेताज्यूबाट च्यालेन्ज पनि भयो सत्तालाई हामीलाई कारवाही गर्ने हामी देखाउँछौँ भनेर उहाँले हुङ्कार गर्नुभयो हुङ्कार गरेपछि विपक्षी दलको हुङ्कारबाट वर्तमान सत्ताको प्रधानमन्त्री पनि तर्सिनुभयो यही होइन कुरा अब यो यी सबै यावाद घटनाहरूले चाहिँ के देखाउँछ भने जनताले के सुशासनदेखि लिएर सबै कुरा खोज्यो उहाँले चाहिँ के देख्नुभयो ए अब यो सत्ता र यो संरचनाबाट सुशासन पनि आउँदैन देशमा भ्रष्टाचार पनि बढ घट्दैन रोजगारी पनि पैदा हुँदैन होइन त्यसपछि विकास निर्माणका कार्यक्रमहरू पनि अघि बढ्दैनन् र यो श्रीलङ्कातर्फ जाँदैछ हिजोको श्रीलङ्काले जे भोग्नु पऱ्यो भोलि त्यो भोग्नु नपर्ला भन्न सकिन्छ देख्नु भएन आर्थिक स्थिति को के छ आज सरकार चलाउन नसके सरकार दुई महिनादेखि कति महिनादेखि तलबै खुवाउनु सकेन दसैँ अगाडि होइन निजामती प्रशासन प्रशासनको कसको तलब केही समय रोक्यो अब दुर्गापरसाइङको सम्वाद गर्नु हजुर दुर्गा रातो रातारात यति बलिया व्यक्ति किन भनिरहेका छन् दुर्गा प्रसाईलाई त्यति ठुलो बलियो व्यक्ति त म मान्दै मान्दिनँ भन्दिनँ पनि किनभने तपाईँलाई अझ प्रश्न पारिदिन्छु सामाजिक सञ्जालमा हेर्नुहोस् उहाँको पक्षमा चाहिँ फलो गर्ने व्यक्तिहरू नेपालीहरू चाहिँ थुप्रै छन् तपाईँले अघि बढिहाल्नुभयो उहाँको न कुनै पार्टी छ न कुनै उहाँको दल छ केही पनि छैन तर एकाएक बलियो देखेका छन् हुँदाहुँदै काठमाडौँमा चाहिँ लाखौँ मान्छे भेला गर्छु भन्ने चाहिँ सामान्य कुरा हो यो एकजना व्यक्ति बोलिरहेको छ हो यहीँनिर हेरौँ न एउटा व्यक्तिले सरकारको विषयमा सारा कुरा उजागार गरिदिनु बोल्यो भएको होइन उहाँले के भनिदिनु भयो सुन्नुहोस् न हिजो उहाँले एउटा बेनिफिट के उठाउनु भयो हिजो माओवादीको नि केन्द्रीय सेन्द्रीय नेता कुन तहमा हुनुभयो होइन कुन तहमा हुनुहुन्थ्यो एमालेको त केन्द्रीय सदस्य नै हुनुभयो उहाँहरू दुइटै पार्टीको वितण्ड त्यहाँभित्र के खिचडी पाक्दो रहेछ र उहाँहरूको कति कमी कमजोरी के रहेछ भन्ने कुरो उहाँले सबै आन्द्राबुणी लिइसक्नु भएको छ होइन काङ्ग्रेसको बरु पाउनु भएर काङ्ग्रेसको विषयमा बोल्नुहुन्न नि उहाँ जति बोल्नुहुन्छ र माओवादीको विषयमा बोल्नुहुन्छ होइन त भन्दा अब उहाँहरूलाई के डर्स केपी ओली नि दुर्गा प्रसाईको विषयमा केही बोल्न नसक्ने प्रचण्डज्यू पनि खुलेर प्रतिवाद गर्न नसक्ने किन सकिरहनु भएको छैन भने उहाँले त भन्नुभयो नि दुर्गा प्रसाई यो त नहरसम्म मात्र फालेछु के के जाति जातीय गुलाम सबै बाहिर छ भने त्यो बाहिर विदेशमा लगानी भएको छ है केपी ओलीज्यूको भन्नुभयो हो कि होइन होइन भन्नु त भयो नि किन तर्सिनु भए होइन भने केपी ओलीज्यूको आजसम्म खण्डन किन आएन उहाँले त मिडियामा आएर फर्स्ट लाइनको मिडियाहरू भन्नु पऱ्यो दुर्गा प्रसादले या त मलाई त्यो चार्ज सिद्ध गर्नुहोस् मैले विदेशमा लगानी गरेँ होइन भने कारवाही भोग्न तयार हुनुहोस् म मुद्दै गर्छु मु� उहाँ उप भनेर कानुनी कारवाहीमा किन उत्रिनु भएन त केपी ओलीज्यू हावा नचली त पात हल्लेन होला नि उहाँले त धेरै नेताहरूको विदेशको लगाइन्छ अनि अर्को तथ्याङ्क नै हेरौँ न स्विस ब्याङ्कमा राजाको बालामा पैसा थन्क्याए भनेर गाली गर्ने यिनै नेताहरू होइनन् भने यिनै होइनन् यही गणतन्त्रवादी लोकतन्त्रवादीका मसिया हौ भन्नेहरू होइनन् स्विस ब्याङ्कमा आज तिन गुणा बढी पैसा कहाँबाट आयो त कुनै लगेर विनोद चौधरीजीले थन्क्याउनु भए त होइन होला त्यहाँ उहाँ त व्यापारी व्यापारीले त पैसा लिन्छ मात्र दिन जान्दैन दिँदैन प्रायः कुनै ट्रस्ट ट्रस्ट भने पनि त्यो विभिन्न किसिमबाट अनुदान सनुदान कता कताबाट हिसाब मिलाइसकेका हुन्छ के को दिनु चौधरीले पैसा होइन उहाँले त राख्ने कुरै भएन यो पैसा त अन्तत्वको त कहाँ कसले राखेको रहेछ तर यही नै राजनीतिक नेताहरू ने यही लोकतन्त्रका मसियाहरू यही गणतन्त्रका मसियाहरूबाट हो रहेछ भने बुझिसक्यो त जनताले अर्को कुरा त्यो पैसा राखेको भन्ने कुरा त अन्तर्राष्ट्रिय मिडियाले भनिसक्यो तिन गुणा बढ्यो नेपालको पैसा देखाइदिनु पऱ्यो नेताहरूले होइन भने तुरुन्तै सत्ता छोडेर जनतालाई भारतीय माध्यमले बाहिर ल्याएको छ सबै मैले त त्यो मात्रै हो र अल जजिरादेखि लिएर अरू सबै न्युज च्यानल हेर्छु बाबा केपी ओलीजीको त नामै किटेर भनिदिएको त अन्तर्राष्ट्रिय मिडियाले विदेशमा लगानी छ भनेर किन अब उहाँ प्रतिवादमा उत्रिनु भयो कुनै दिन प्रतिवादमा उत्रिनु भएको छ धेरै समथिङ रङ त्यसको डकुमेन्ट त मलाई लाग्छ दुर्गा प्रसादजीले त डकुमेन्ट नै ल्याऊ होला जस्तो लाग्छ क्या किनभने एउटा कहाँ पैसा राख्यो यति देखाएको थियो एकचोटि होइन हामीले हेऱ्यौँ क्लिप्सहरू पैसा त तपाईँ यहीँ हेर्नुहोस् नेताहरू कतिसम्म बदमास छन् यो नेपालमा भनेर तपाईँ हेर्नु म हुन त म पनि चुनाव लडा मान्छे है विगतमा तर हो चाहिँ के रहेछ भने ब्याङ्कहरूमा एकाएक पैसा हराए विगतको चुनाव ताका हामी त्यस हामी जानकार हौँ त्यसको बजारमा पैसा पनि छैन कहाँ गयो त पैसा पैसा जति त चुनावमा खर्च गर्न विभिन्न त तरिकाबाट गएछ नि त छैन नि त तर, तर, तर जब चुनाव सक्यो चुनाव सक्यो एक आध हप्तापछि नै दैनिक अठार अर्बभन्दा बढीको दरले पैसा ब्याङ्कमा आयो कसरी आयो त त्यो पैसाको स्रोत के हो जनताले व्यापार गर्नलाई झिक्या त थिएन होला चुनावलाई झिकेका न हुन् नेताहरूले त्यो पैसाको वैधानिक स्रोत के हो उहाँहरूको त्यो पैसाको हिसाब हुनु पर्दैन त्यो अठार अर्ब ब्याङ्कहरूमा कसरी फर्क्यो हिसाब हुनु पर्दैन व्यापारीले त लगेर घरमा राख्या त होइन होला भोलिलाई चाहिन्छ भनेर यी नेता विभिन्न माध्यमबाट आएको पैसा नै हुन अठार दैनिक अठार अर्बको दरले सोह्रदेखि अठार अर्बको दरले ब्याङ्कमा रिटर्न भयो भने राष्ट्र ब्याङ्कले भनेको यो त मैले हो र कसरी आयो त पैसा भन्दा पैसाको स्वामी हाम्रो विगतमा एकजना दिनेश त्रिपाठीज्यू अधिवक्ताज्यूले भन्नुहुन्थ्यो अलि वर्षज्यूले व्यापारी त माध्यम मात्रै रहेछ नेपालमा पैसा त नेताको को रहेछ भन्नुहुन्थ्यो क्या उहाँले एउटै टेलिभिजन कार्यक्रममा हेरेको थियो रियालिटी त्यही रहेछ नि पैसा त के रहेछ अब नेताजीहरूलाई प्रश्न सोध्न पऱ्यो उहाँहरूको यो हैसियत कहाँबाट है। आयो उहाँहरू उद्योगी हो व्यापारी हो उहाँहरूको कुन कुन व्यापार गर्नुहुन्छ म सबै नेताको के ओलीजीको उद्योग के हो के के उद्योग चलाउनु भएको छ उहाँले यो युवा सङ्घको महेश बसिजीको उद्योग व्यवसाय व्यापार के हो त्यसै गरी हाम्रो प्रचण्डजीव लगायतको माओवादी साथीहरूको आमदानीको वैधानिक आमदानीको स्रोत के हो बडाको अभावमा आम्दानीको वैधानिक स्रोत काम कायम गर्न र त्यसपछि पैसाको लागि अभाव भएपछि रेस्टुरेन्टमा काम गर्न जानुभयो भने हाम्रै आँखाले देख्यो नि भूतपूर्व राष्ट्रपति दुई तिनचोटि अमेरिकाको राष्ट्रपति भए व्यक्ति अहिले काम गर्दै हो यस उहाँहरूको चाहिँ वैधानिक स्रोत के त उहाँहरूको आलिसान महल र आलिसान गाडीमा कुन्ने हैसियती के उहाँहरू बाबुबाजीको सम्पत्तिबाट लिएर आएर कमाउनु भएको प्रचण्डजीको बुवाको नाममा भएको दुईवटा झुपडी भन्दै हेर्न गएको मेरो आफ्नो आँखाले चितौन देखेर आएको मान्छे हो म त उहाँको बुवा बित्नु हुँदाखेरि हामी त उहाँलाई संवेदना व्यक्त गर्न चितौन पुगेको मान्छे हो म त हँ देखे हो त उहाँको बुवाले कुन स्थितिको कुन हैसियतमा आर्थिक अवस्थामा बस्नु बस्नुभएको रहेछ तिनवटा भैँसी पालेर हँ टिनको छाना भएको घर हामीले देखाएको होइन र प्रचण्डजीको पुर्ख्याउली घर मैले प्रधान सम्माननीय प्रधानमन्त्रीजीको पुर्ख्यौली घर देखाएको मान्छे हो नि त गोर्खाजी गोर्खामा कस्तो थियो होला केपी ओलीजीको नि उहाँ कता झापामी कहाँ देखाएको थियो एउटा घर कस्तो आज उहाँहरू रातारात कसरी यो हैसियतमा आउनुभयो त उहाँहरूको सिँगै संसदको तलब जोडाउँ न आजदेखि कति वर्ष संसद हुनुभयो उहाँहरूको संसदको तलब जोडाउँ ल सबै खर्च उहाँहरूको छोडेर सांसदको तलबले उहाँहरूको आलिसान सबै बङ्गलादेखि लिएर सबै चिज पुग्छ बनाएको छ त उमेर मेरो भने यही हो नेताहरूको वैधानिक स्रोत साधन छैन उद्योग धन्दा केही देखिँदैन तर पनि उहाँहरू आलेसन जिन्दगी जिउनु भएको छ अनि यो चाहिँ यो भ्रष्टाचार र कमिसनबाट आर्जित नभए के हो त पर्याप्त छैन अहिले सम्पत्ति शुद्धिकरण एन भन्ने छ त्यो सम्पत्ति शुद्धिकरण एनले चाहिँमा के एउटा प्रावधान छ भने मेरो सम्पत्तिको वैधानिक स्रोत मैले पुष्टि गर्न सकिनँ भने त्यो नेपाल सरकारको हुने भने चाहिँ जपत त्यो सम्पत्तिको स्रोत सरकारले पुष्टि गरिरहनु पर्दैन मैले पुष्टि गर्नुपर्छ क्या भनेपछि यो सरकारको यो चाहिँ सम्पत्ति शुद्धिकरण जुन विभाग छ किन सक्रिय हुँदैन यो सबै नेताहरूलाई सम्पत्ति शुद्धिकरणले तानै भइगयो नि ल वैधानिक स्रोत प्रष्ट गर्नुहोस् होइन भने हामी जफत गर्छु तपाईँको गाडी जफत होला घर जफत होला तपाईँको सारा सम्पत्ति जफत होला हामी एक्सनमा आयौँ भन्न किन सक्दैन किन सक्दैन त भन्दा त्यो दरो खुट्टा टेकेर सुशासन कायम गर्छु भन्ने माथि व्यक्ति त प्रधानमन्त्री हुनुहुन्न नि हामीले सोचेको पनि थुप्रै छैन होला सुन्नुहोस् प्रधानमन्त्रीले आरोप जे जे भए पनि प्रधानमन्त्री भइसकेपछि होला युद्धका कुराहरू होलान् के के होलान् होइन सशस्त्र दण्ड पीडिताले पाएका आर्थिक पाटोकै आरोपहरू छन् त आर्थिक पाटोमा यदि प्रधानमन्त्रीज्यू खर हुनुहुन्थ्यो हिजो भन्नुभयो पहिला नै सम्वाद गर्नुभयो नि हिजो उहाँले भन्नुभयो कट अफ बाँस जस्तो लाग्थ्यो मलाई प्रधानमन्त्रीज्यू ओहो भ्रष्टाचारमा त अब ढोजरै चलाउने हुनुभयो बा केपी ओलीदेखि लिएर कोही नछोड्ने हुनुभयो होइन हो केपी ओलीज्यूसम्म पनि छानबिन पुग्ने है चलनाथ खलालजीहरूदेखि ललिता निवास सिंह छानबिन हुने दुनियाँ ओहो क्या राम जनताले पनि यसरी राजा साजा भनेर कहाँ कुद्न लाग्थ्यो र क्या राम्रो काम गरे बा प्रधानमन्त्रीले भन्दै थिए कहिले खोज्छ एक तिन चार महिनामा उहाँहरूको त्यो जनबल नै गुमाएर जब प्रधानमन्त्रीले एक्सनमा उत्रिनु थोले ए यहाँबाट हुँदो रहेछ है प्रधानमन्त्री अब जनतालाई भनेर देखेर उहाँहरू अहिलेको अवस्था ठिक छैन अवस्था को आगे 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 को यो तिहारको पछाडि पनि अहिले एक दुई दुई तिन दिन मात्रै भयो धेरै भएको छैन आर्थिक संरचनाहरू आर्थिक दैनिक क्रियाकलापहरू जसरी सशक्त रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो देखिएको छैन रेमिटेन्सले रेमिटेन्सले मुलुक चलिरहेछ पहिलो भनेको सुशासनै हो सुशासन भ्रष्टाचारलाई सशक्त कारवाही मैले भन्न खोजेँ हिजो सा हामीले यसो हेर्छौँ कि संविधानमा आयोग हुँदाहुँदै यो भ्रष्टाचार सम्बन्धी आयोग हुँदा हुँदै राजाले किन गरे होला साई आयोग किन गठन गरे होला भन्नु थन्थ्यौँ कि हामी विगतमा आखेर सर्वोच्च अदालत नै खारेज गर्यो संविधानले चाहिँ अलग आयोग गठन गर्दा गर्दै साई आयोग कहाँ पाइन्छ र भने त्यस्तै साई आयोग जस्तो आयोग गठन गर्नुपर्ने देखियो कि किन भ्रष्टाचार छानबिन आयोगमा त यो अख्तियार दुरुपयोगमा त जम्मै नेताहरूले आफआफ्नै पार्टीका मान्छे लाने रहेछन् कहाँ नै हुँदैन त्यसले गर्दा सुशासन र भ्रष्टाचारलाई कडाइका साथ हेर्न सक्ने र नेताहरूको सम्पत्तिको विषयमा सम्पत्ति शुद्धिकरण विभाग मार्फत एक्सनमा उत्रिन सक्ने खालको जुन बेलामा गभर्मेन्ट बन्छ जनता लोकतन्त्र र गणतन्त्रबाट तर्सेका होइन उहाँहरूको क्रियाकलापबाट तर्सेका छ हस् त्यसले गर्दा समाधान उहाँहरूसँगै छ हस् यो समय सम्वादको लागि धेरै धेरै दे धन्यवाद दिदी बिताउनु चाहन्छु नमस्कार हस् नमस्कार हस् नमस्कार दर्शकबिन आजको सम्वाद हामीले चाहिँ नि सात गते भोलिको आन्दोलनमा केन्द्रीय सम्वाद गर्यौँ यो अवस्था किन आयो त देशमा पक्कै पनि आजको अतिथिले भने जस्तै यदि गणतन्त्रमा सबैले इमान्दारितापूर्वक काम गर्थे भने सुशासनको आज अनुभूति आम जनताले पाउँथ्यो भने यस्ता खालका स्वरहरू सुनिँदैन थियो होला पूर्व राज्यको बारेमा बहस हुँदैन थियो होला व्यवस्थामाथि प्रश्न उठ्दैन थियो होला त्यस गर्दाखेरि राज्य सरकार र स्वयं राजनीतिक दलका नेताहरू नागरिकहरू पनि सुशासनको बसेर दौड्नुपर्छ भन्दै आजको कार्यक्रम समारोह सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्टाउन चाहन्छु नमस्कार